पञ्चायतकालीन सफल केही राजनीतिज्ञहरू मध्ये सूर्यबहादुर थापा पनि एक हुन्। केही लेखकहरूका अनुसार पंचायत व्यवस्था टिकाउन सूर्यबहादुर थापाको विशेष भूमिका थियो। तत्कालीन समयमा भएका राजनीतिक हत्याकाण्डका मुख्य सूत्रधार ठहराइएका सूर्यबहादुर थापा एक व्यवहारवादी नेता थिए। उनको राजनीतिक अडान र अवधारणा परिस्थिति अनुरूप परिवर्तन हुन कति पनि बेर लाग्दैन थियो। कुनै बेला बीपीलाई स्वदेश फिर्ता हुने वातावरण बनाउनु पर्छ भनेर कुर्लन्थे भने कुनै बेला तिनी बीपीलाई कारवाही गर्नुपर्छ भनेर आवाज उठाउँथे। यस्तै परिवेश सृजना गर्दा गर्दै उनी एकपल्ट जेल परे। वास्तवमा सूर्यबहादुर थापा किन जेल परे, उनले किन अनसन बस्नु पर्यो, अनसन पछि के भयो, यस बारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनु हुनेछ। राजा महेन्द्रको कार्यकालमा सूर्यबहादुर थापाले मन्त्री परिषदको अध्यक्ष अथवा प्रधानमन्त्री भई काम गरेर अनुभव बटुल्ने अवसर प्राप्त गरेका थिए। विक्रम सम्वत 2028 सालमा राजा महेन्द्रको अचानक मृत्यु भएपछि वीरेन्द्र वीर विक्रम शाह नयाँ राजा बने। त्यसपछि सूर्यबहादुर थापाले देशको अवस्थाले अर्कै मोड लिइरहेको महसुस गरे। नयाँ राजा वीरेन्द्रको कार्यशैलीबाट निकै सन्तुष्ट रहेको भए तापनि राजाका आसेपासेको हस्तक्षेपका कारण उनी निकै क्षुब्ध बन्दै गए। राजा वीरेन्द्रले शासन गरेको एक साल पछि नै रानी, राजाका भाइहरू, दरबारका कर्मचारीहरूको हाली मुहाली बढ्दै गएपछि सूर्यबहादुर थापाले भूमिगत गिरोह र द्वैत शासन पद्धति जस्ता शब्दावलीहरू प्रयोगमा ल्याए। उनले दिएको हरेक वक्तव्यमा यिनै शब्दहरूको प्रयोग गरिरहे। नारायणहिटी र सिंहदरबारको द्वैत शासनको शासकीय पद्धतिबाट उनी निकै असन्तुष्ट देखिन थाले। त्यसपछि उनी दरबारियाहरूको आँखाको तारो बन्दै गए। यसपछि नै सूर्यबहादुर थापाले आफ्ना विचारसँग मेल खाने सहयात्रीहरूको खोज सुरु गरे। यसै प्रसंगमा उनले तत्कालीन राष्ट्रिय पंचायत सदस्य कृष्णप्रसाद भंडारी, प्रकाशचन्द्र लोहनी र रत्नप्रसाद खरेलसँग एक राजनीतिक छलफल गरे। उनीहरूको विचारमा पनि समानता देखिएपछि उनीहरू लगायत केही अन्य व्यक्तिहरू मिलेर टुडेखेलमा एक राजनीतिक सभा गर्ने योजना बनाए। यसरी सबै तयारी भएपछि तत्कालीन कृतिनिधि विष्टको सरकारले टुडीखेलमा राजनीतिक सभा गर्न रोक लगायो। त्यसपछि उनीहरूले विक्रम सम्वत 2029 साल श्रावण 29 गते इटुम्बहालमा सो सभा गर्ने अन्तिम निर्णय गरे। श्रावण 29 गते बिहानैदेखि मानिसहरू इटुम्बहालमा जम्मा हुन थाले। मानिसहरू जम्मा भएपछि प्रहरीले सो सभालाई बिथोल्ने प्रयास गर्यो, तर त्यहाँ धेरै मानिसहरू जम्मा भएकोले उनीहरू केही पछि हटे। उनीहरूले बाहिरबाट आउने वक्ताहरूलाई सभास्थलमा जान नदिने प्रपञ्च रच्न थाले। प्रहरीहरूले अपनाएका सबै हत्कण्डा बुझेपछि सूर्यबहादुर थापा लगायत अन्यहरू सामान्य मानिसहरू सरह भीडको सहारामा सभास्थल पुगे। यसपछि नै सूर्यबहादुर थापा, प्रकाशचन्द्र लोहनी, रत्नप्रसाद खरेल र कृष्णप्रसाद भण्डारीले सो सभालाई सम्बोधन गर्दै आआफ्नो मन्तव्य प्रस्तुत गरे। सूर्यबहादुर थापाले आफ्नो मन्तव्य प्रस्तुत गर्ने क्रममा देशमा द्वैत शासनको प्रणाली बढ्दै गएको र यसले देशलाई नराम्ररी पछाडि धकेलिरहेको भन्दै आम जनताहरू यसबारे जागरुक हुनुपर्ने समय आइसकेको बताए। यसका साथै उनले देशको राजनीति राजदरबारका कर्मचारी, अञ्चलाधीश, सिंहदरबारका कर्मचारी र प्रशासनको हातमा रहेको बताए। आज कर्मचारीको हातमा राजनीतिक शक्ति केन्द्रित छ र यही नै द्वैत शासन हो। हामीले राज्य रजौटा उन्मूलन गर्यौं, तर आज अञ्चलाधीशको रूपमा 14 वटा रजौटाहरू खडा भएका छन्। उनीहरूले देशकै शोषण गरिरहेका छन्। यसपछि सूर्यबहादुर थापाले निकै जोड दिदै भने यहाँ व्यक्ति व्यक्तिलाई सीआईडी बनाउने र सार्वजनिक सभाहरू बिना कारण बिथोल्ने जस्ता घृणित कार्यहरू गर्नुको साथै आज देशमा गुप्त संगठन बनाई राजनीतिक विरोधीहरूको हत्या गर्ने षड्यन्त्र भइरहेको र यही कारण आफ्नो अधिकार मागेर पाइँदैन भन्ने स्वर्गीय महाराजधिराज सरकारको महान बानीलाई हृदयङ्गम गरी अधिकार प्राप्तिको लागि संघर्ष गर्नुपर्ने भन्दै आम जनतालाई आह्वान पनि गरे। यसरी सो आम सभा सफलतापूर्वक सम्पन्न भयो। अझै पनि सभास्थल बाहिर प्रहरीहरू सक्रिय रूपमा खटिरहेका थिए। केही व्यक्तिहरूले प्रहरीले दमन गरी पक्राउ गर्न सक्ने आशंका रहेको जानकारी गराए। सभा सकिने बित्तिकै सूर्यबहादुर थापा लगायतहरूलाई स्थानीयहरूले गोप्य बाटो र गल्ली गल्ली हुँदै आफ्नो गन्तव्यहरूमा पुर्याउन सहयोग गरे। सो आम सभामा व्यवस्था विरोधी चर्को भाषणबाजी भएपछि तत्कालीन सरकार निकै आत्तियो। त्यसपछि तत्कालीन मन्त्री परिषदले आम सभाको विश्लेषण गर्न आपतकालीन बैठक डाक्यो। मन्त्री परिषदको सो बैठकले आम सभाले सीमा नाघेको निष्कर्ष निकाल्दै सुरक्षा कानून अन्तर्गत तत्कालै पक्राउ गरी कानून अनुसार सजाय दिनुपर्ने निर्णय गर्यो। यस लगत्तै प्रहरीहरू आम सभाका मुख्य आयोजक तथा वक्ताहरूको खोजी गर्न शहरभरि फैलिए। यसै क्रममा प्रकाशचन्द्र लोहनी, रत्नप्रसाद खरेल र कृष्णप्रसाद भण्डारी पनि पक्राउमा परे। एक प्रहरी टोली राति नै सानो गौचरण स्थित सूर्यबहादुर थापा बसेको घरमा पुग्यो। ढोका ढकढकाई उनलाई बाहिर निकालियो र पक्राउ गरियो। पक्राउपछि उनलाई सिधै केन्द्रीय कारागारमा लगे। यो पक्राउको खबरले पूरै देशभरि आतंकको सृजना गरायो। विक्रम सम्वत 2029 साल भदौ 2 गते बसेको राष्ट्रिय पञ्चायतको बैठकमा निकै घम्साघम्सी भयो। सत्तापक्षको विरुद्ध सूर्यबहादुर थापा पक्षीय सांसदहरू चर्को विरोधमा उत्रिए। यही समयमा राष्ट्रिय पञ्चायत सदस्य आङदण्डी लामाले गृहमन्त्री जोगमेहर श्रेष्ठमाथि आक्रमण नै गरे। स्थिति निकै अनियन्त्रित बन्दै गएपछि राष्ट्रिय पञ्चायत अध्यक्षले सदन स्थगित गर्दै सुव्यवस्था तथा अनुशासन कायम राख्न राष्ट्रिय पञ्चायतले पटक पटक अनुरोध गर्दा पनि उहाँहरूले अव्यवस्थित आचरण गर्नु भएको हुनाले राष्ट्रिय पञ्चायत नियमावलीको नियम 45 प्रयोग गरी 12 जना सदस्यहरूलाई निलम्बन गरिएको जानकारी गराए। यस्तै भदौ 5 गते बसेको बैठकमा पनि अन्य 3 जना सदस्यहरू बैठक छोडी बाहिर निस्किए। यसरी विभिन्न समयमा राष्ट्रिय पञ्चायतका केही सदस्यले बैठक अवरुद्ध गरिरहे। यसपछि करिब 30 जना सदस्यहरूलाई 1 महिनाको लागि राष्ट्रिय पञ्चायतको सदस्यबाट निलम्बन गरियो। निलम्बित सदस्यहरूले आफ्नो पक्ष राख्न दर्शन भेटको लागि राजा समक्ष सामूहिक निवेदन दिए, तर उनीहरूले दर्शन भेटको अनुमति पाएनन्। यसपछि विभिन्न समयमा पञ्चायत पक्षधरहरूले सूर्यबहादुर थापा विरुद्ध आफ्ना मतहरू प्रस्तुत गरे। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला पञ्चायतको बैठकले पनि एक वक्तव्य प्रकाशित गर्यो। सो वक्तव्यमा अरू राजनीतिक व्यवस्था सरह नै यस व्यवस्थाको पनि आधारभूत सिद्धान्तहरू छन् भन्ने कुरा उल्लेख गरिँदै यस व्यवस्थालाई अंगीकार गरी यसमा पस्ने व्यक्तिहरूले यस अनुसारको आचरण र अनुशासनमा बस्नै पर्दछ भनी भनिएको थियो। सूर्यबहादुर थापा, प्रकाशचन्द्र लोहनी, रत्नप्रसाद खरेल र कृष्णप्रसाद भण्डारीलाई केन्द्रीय कारागारमा राखिएको थियो। केन्द्रीय कारागारमा राखिएको 15 दिनपछि सूर्यबहादुर थापालाई एकाएक रातिको समयमा नक्खू जेलमा लग्यो। सोही जेलमा नेपाली कांग्रेसका वरिष्ठ नेता कृष्णप्रसाद भट्टराई पनि थिए। बिस्तारै सूर्यबहादुर थापा र कृष्णप्रसाद भट्टराईको सम्बन्ध सुमधुर बन्दै गयो। यसको केही समयपछि रत्नप्रसाद खरेल र कृष्णप्रसाद भण्डारीलाई पनि नक्खू जेलमा नै सारियो, तर प्रकाशचन्द्र लोहनीलाई भने केन्द्रीय कारागारमा नै राखियो। विक्रम सम्वत 2029 साल पुस 1 गते महेन्द्र जयन्ती तथा संविधान दिवसको दिन नक्खू जेल भित्र पंचायती व्यवस्थाको विरुद्ध एक विशेष कार्यक्रम आयोजना गरियो। नक्खू जेल भित्र रहेका राजबन्दीहरूले कालो दिवसको रूपमा एक हवन पनि गरे। हवनपछि सबैलाई कालो टीका लगाइयो। यही कालो टीका लगाएको आरोपमा सूर्यबहादुर थापालाई नक्खू जेलबाट पुनः केन्द्रीय कारागारमा चलान गरियो। विक्रम सम्वत 2029 साल माघ 15 गते का दिन सूर्यबहादुर थापाले जेल भित्रैबाट राजनीतिक सुधार र जेल सुधार सम्बन्धी 5 बुँदे मागहरू राखे। 5 बुँदे मागहरूमा थुनामा रहेका सबै राजबन्दीहरूलाई तुरुन्त रिहा गर्नुपर्ने, कारवाहीमा पारिएकालाई सही न्याय दिलाउनु पर्ने, कैद गर्ने निहित उद्देश्य र सिद्धान्त बमोजिम कारवाही गरी कैदकटी हुनुपर्ने, विभिन्न संक्रमण रोग भएकालाई उपयुक्त खानपिन र औषधि उपचारको व्यवस्था गर्नुपर्ने, मानसिक असन्तुलन भएकालाई विशेष उपचारको व्यवस्था गरी उनीहरूलाई जेलमा राख्ने चलन बदर गर्नुपर्ने भन्ने थियो। सो 5 बुँदे मागहरू माघ 21 गतेसम्म पूरा गर्नुपर्ने र यदि सो समयसम्म पनि सम्बोधन नभएमा 22 गतेबाट आमरण अनसन सुरु गर्ने घोषणा गरे। तर यस बारे तत्कालीन सरकारले कुनै वास्ता नै गरेनन्। माघ 21 गतेसम्म पनि कुनै प्रगति हुन नसकेपछि सूर्यबहादुर थापाले माघ 22 गतेदेखि जेलभित्र अनसन सुरु गरे। यसरी सरकार विरुद्ध अनसन सुरु गरेपछि उनलाई एक्लै राखियो। उनका परिवारका सदस्य तथा अन्यहरूलाई भेट गर्न दिइएन। अनसनमा बसेको 1 हप्तापछि भने केही मानिसहरू उनलाई भेट गर्न आए। यसै समयताका राष्ट्रिय पञ्चायत सदस्य राम हरि शर्मा र गृहमन्त्री जोगमेहर श्रेष्ठ व्यक्तिगत रूपमा उनको हालचाल बुझ्न आए। परिवारका सदस्यहरूलाई पनि भेट गर्न दियो। भेटको अवसरमा अनसन तोड्न अनुरोध गरे तापनि सूर्यबहादुर थापाले मानेनन्। सूर्यबहादुर थापाको अनसनलाई कट्टर पञ्चहरूले नचाहिँदो ढिपी भन्दै खासै महत्त्व दिएनन्। तत्कालीन प्रधानमन्त्री लगायत केही मन्त्री परिषदका सदस्यहरूले भने प्रधानमन्त्री भइसकेका सूर्यबहादुर थापाले अनसन बसेर सबैलाई लज्जित बनाएको आरोप लगाए। अझ कतिले त कुचोले बढाउनु पर्नेलाई हावाले नै उडाउने भयो र धेरै राम्रो भयो पनि भन्न भ्याए। यति हुँदाहुँदै पनि सो अनसनले नारायणहिटी दरबार र सिंहदरबारमा निकै ठूलो तरङ्ग ल्याउन सफल भयो। विक्रम सम्वत 2029 साल फागुन 12 गते सुरु भएको राष्ट्रिय पञ्चायतको 21औं अधिवेशनमा गृहमन्त्रीले केन्द्रीय कारागारमा 1 बन्दी अनसन बसिरहेको र अनसन तोड्न लगाउने तर्फ श्री 5 को सरकार प्रयत्नशील रहेको जानकारी गराए। अनसन बसेको 21औं दिनमा भने उनलाई निकै गाह्रो भयो। शरीर निकै कमजोर भइसकेको थियो। यसै बेला अचानक उनको नाकबाट रगत बग्न थाल्यो। शिथिल शरीर र कमजोर आत्मविश्वासको साथै सबैले अनसन तोड्न बल गरेपछि अन्ततः सूर्यबहादुर थापाले 21औं दिनमा आफ्नो माग पूरा नभए पनि अनसन तोड्ने निश्चय गरे। यसपछि विक्रम सम्वत 2029 साल फागुन 13 गते बिहान 11 बजे परिवारका सदस्यहरू डाक्टर मृगेन्द्रराज पाण्डे र जेलरको उपस्थितिमा उनले 1 ग्लास जुस पिए र अनसन तोडेको घोषणा गरे। यस लगत्तै उनलाई चिकित्सकहरूको सल्लाहमा सैनिक अस्पताल लगियो। अस्पतालमा स्वास्थ्य परीक्षण गरियो र केही सुधार आएपछि उनलाई पुनः जेल चलान गरियो। विक्रम सम्वत 2030 साल असार 25 गते सिंहदरबारमा आगलागी हुँदा सूर्यबहादुर थापा जेल भित्रै थिए। सिंहदरबारको आगलागीको कारण प्रधानमन्त्री कृतिनिधि विष्टले राजीनामा दिए। विक्रम सम्वत 2030 साल साउन 1 गते नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री भए। उनी प्रधानमन्त्री भएपछि भने सूर्यबहादुर थापालाई जेल मुक्त गर्ने कुरा उठ्यो। यसको केही महिना पछि नै अर्थात् विक्रम सम्वत 2030 साल असोज 17 गतेका दिन सूर्यबहादुर थापालाई जेल मुक्त गरियो। यसरी आफूले नै अपनाएको पञ्चायती व्यवस्थाको विरुद्ध बोल्दा उनलाई जेल चलान गरियो र 14 महिनासम्म जेल जीवन बिताएपछि उनी रिहा भए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने वाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।